प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनालाई हाँस्यौँ साँच्यौँ गरेर तातो पानी खाएर उडाउनुपर्छ भनेर बताउनु भएको छ। तातो पानी खाएर हाँस्यौँ साँच्यौँ गरेर मसलाको प्रयोग गरेर कोरोना भाग्ने भए यतिका समय किन लकडाउन गरेको नेपाल सरकारले जनताले प्रश्न सोधिरहेका छन्। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाँस्यौँ साँच्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन, लागिहाल्यो भने। अब जनता बोल्छनको दोस्रो अङ्कमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। सरकारले नेपाललाई सडक मानव मुक्त देश घोषणा गरेको छ, तर उक्त घोषणा झुटो साबित भएको छ। तपाईँलाई विश्वास लागेन? काठमाडौँको लाजिमपाटमा रहेको एउटा 5 तारे होटल नजिकै एकजना सडक मानव भेटिएका छन्। सरकारले नेपाललाई सडक मानव मुक्त घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा यस्तो घोषणा भएको हो। तर हामीले काठमाडौँको साङ्ग्रिला होटल अगाडि सडक मानव फेला पारेका छौँ। नाकाबन्दीका समयमा दाउरा बालेर खाना पकाउने क्रममा पुरै शरीर जलेपछि उनी सडक मानव बनेर जीविकोपार्जन गर्न बाध्य भएका थिए। अनि सुत्न कहाँ जानुहुन्छ? सुत्नमा यस्तो गरेर भए पनि म जसो गरेर यहाँ अगाडि पनि सुत्नु सक्छु। यहाँ चौरले के पनि भन्दैन मलाई। यहाँ चढेर यो हो भनेर भन्छ होइन। म यहाँ अगाडि सुते पनि पानीले गऱ्यो भने यहीँ सुत्याउँछु। यहाँ पछाडि के भन्दैन। यो के किनेर खानु ल है? मलाई उनीहरूले मलाई केही पनि भन्दैन। फरक क्षमता भएका नागरिकहरूलाई सरकारले प्राथमिकतामा राख्ने घोषणा गरेको छ। तर सरकारले गरेको यो घोषणा भाषणमा मात्र सीमित रहेको देखिएको छ। हस्, नमस्कार। मेरो नाम सबिन थापा। घर चाहिँ मेरो काभ्रे पनौती हो। हाल चाहिँ म यहीँ बिआई फाउन्डेसनमा बस्छु। यो जोरपाटी विगत 4 वर्ष भयो म यहाँ बस्दै आएको। मेरो स्पाइनल कट इन्जुरी भन्छ, मेरुदण्डमा पक्षघात भन्छ क्या। म पछि भएको मेरुदण्ड चाहिँ भाँचेको हो। यो भाँचेपछि चाहिँ हाम्रो यो जिउभन्दा तल चाहिँ चल्दैन रहेछ। एज हाम्रो सेन्स पनि हुँदैन रहेछ। त्यसले गर्दा चाहिँ हाम्रो अब दिसा पिसाब आएको गएको त्यो थाहा हुँदैन रहेछ। लकडाउनले त हामीहरूलाई धेरै असर गरेको छ। किनकि अब हामीहरूले चाहिएको सामानहरू किन्न पनि पाएको छैन, किन्नलाई हामीसँग पैसाहरू पनि भएको छैन। त्यसमाथि पनि हामी सस्तामा बसेको छौँ होइन। सस्तामा पनि अब खान पऱ्यो, बस्न पऱ्यो। बस्न त छँदैछ, खाना यताउता गर्न जिन तिन सरहरूले यताउता खोजेर गर्नुभएको छ होइन। तर अब धेरै गाह्रो छ भनौँ न। यस्तो हुँदो रहेछ, लकडाउनभन्दा अगाडि चाहिँ अब हाम्रो यहाँ सबै कामहरू भइरहेको थियो, राम्रो भइरहेको थियो होइन। काम गरेपछि अब अलिअलि पैसाहरू पनि हुन्थ्यो, संस्थाहरू चलाउनु पनि सजिलो हुन्थ्यो। संस्थाहरू चलाएपछि हामीहरूलाई उहाँहरूले आवश्यकताहरू पनि राम्रोसँग पूर्ति भइरहेको हुन्थ्यो। अब यो लकडाउनले गर्दा चाहिँ अब कहिले अब हामीलाई रासनहरू पनि नपाउने स्थितिसम्म पनि भयो कि रासन कहाँ पाउँछ, कसरी पाउँछ, खोज्नु पर्ने। अब खोज्नलाई पनि को जाने, कसरी ल्याउने, अब सरकारले दिएको छ कि छैन, दिन्छ कि दिँदैन होइन। त्यो अन्यलकै अब कसरी भेटाउने नै अब थाहा पनि भएन क्या। त्यो त्यस्तो स्थिति पनि भयो। र हामी एकै ठाउँमा बसिरहँदाखेरि हाम्रो त्यो एकै ठाउँमा बस्दाखेरि यस्तो रोगहरू, यस्तो कुराहरू सुन्दाखेरि एफएम रेडियो यताउता खालि अब सुन्यो होइन। अनि मानसिकतामा पनि अलिकति अब कस्तो कस्तो फिल हुने कि अब उसै त हामी यस्तो छौँ, काहीँ केही गर्न सक्दैनौँ। अब कोही मान्छे आयो भने नि डर लाग्ने हो कि के गर्ने हो कि रोग लाग्ने हो कि भनेर अलिकति डर मर्दो स्थिति नै भयो कि हामीहरूलाई। दायाँ बायाँ निक्लिन त परिजाओस्, भित्रै बस्नेहरू पनि मेन्टली प्रेसर भइरहेको। यहाँ नभएको कुराहरू बाहिर यसो दायाँ बायाँ कसैलाई लिएर लाउन नै हुन्छ भनेर उहाँहरूले यत्रो लकडाउन हुँदाखेरि पनि अब यो काम नभइकन त पैसा हुँदैन नि त। संस्था पनि चलाउनु गाह्रो हुन्छ, सरकारले हेरेको छैन। अहिलेको स्थितिमा सरकार चाहिँ खोइ अलिकति पछाडि नै हामीहरूलाई हेर्ने ठाउँमा चाहिँ अलिकति चुक्नु भयो जस्तो नै लाग्छ मलाई है। हामीहरूको लागि चाहिँ त्यस्तो केही सुविधाहरू आयो। अब अहिले भर्खर बजेट पनि सुरु भयो। अब त्यस्तो हाम्रो लागि के आयो, राहतहरू पनि आयो भन्ने जस्तो नै लागेन के। सुरुमा एकचोटि हामीलाई राहत अब नगरपालिकाबाट अलिकति रासनहरू आएको थियो। त्यसपछि अब यत्रो संस्था चलाइरहेछ, यत्रो अब 108 जनाहरूलाई काम दिएर उहाँहरूले भन्नुहुन्छ पैसा दिनु भन्छ। कामै नभइकन पैसा कसरी दिने? संस्था फेरि यो सरकारी संस्था होइन।
अब प्राइभेट हो त्यसमाथि पनि पैसा हुँदैन होइन, काम गरेपछि पो हुन्छ त। हामीले चाहिँ के सोचेको थियो भने चाहिँ संस्थालाई पनि केही अलिकति राहतहरू सरकारले दिएको भए चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुन्थ्यो, हामीलाई अलिकति सुविधा अलि राम्रो हुन्थ्यो होला। संस्था चलाउनु पनि अब यो संस्था भए त हामी हुन्छ भने यो संस्थाले हामीलाई धेरै गरेछ, संस्था नभएपछि त हामी हुँदैन। त्यही भएर यो संस्था बलियो भएको भए हामीलाई अलिकति राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो। तर सरकारले अपाङ्ग क्षेत्रमा हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमै अब उहाँहरूको कता कता पऱ्यो ध्यान होइन, हामीलाई चाहिँ अलिकति तल अलिकति पछाडि नै राख्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। लकडाउन नहुनुभन्दा अगाडि त अब कामहरू हुन्थ्यो, संस्थामा उत्पादन भएका सामानहरू मार्केटिङ हुन्थ्यो, मार्केटिङ गर्न पाइन्थ्यो, देश विदेशबाट टुरिस्टहरू आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, राहतहरू अलिअलि दिनुहुन्थ्यो, उहाँहरूले हाम्रो सामानहरू किनेर लानुहुन्थ्यो। त्यसले गर्दा चाहिँ हाम्रो यो संस्था रन गर्ने क्षमतामा अलिकति राम्रो भइरहेको थियो। यो 3 महिनासम्म त अब केही आउने स्रोतै कताबाट नभएपछि चाहिँ अलिकति अब अलिकति गाह्रै हुन्छ कि अब त्यत्रो मान्छेलाई तलब दिएर 108 जनालाई महिनै तलब दिएर बिना काममा त्यसरी राख्न त अब कहाँबाट टाढाबाट आउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई राहत पनि हामीले सरकारले नदिए पनि अन्तबाट यो संस्थाले अन्तबाट खोजेर हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई कहाँ के समस्या छ, अब हाम्रै यहीँ काम गर्ने मान्छेहरूलाई कहाँ समस्या कस्तो परेको छ उहाँहरूलाई चाहिँ राहत पनि पुर्याउनु भएको छ क्या। त्यस्तो दुःख गरिरहनु भएको छ। तर सरकारले चाहिँ अलिकति पछाडि नै पार्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबमा चाहिँ। अब सुन्न त आएको छ कता कता दिएको छ अरे भन्ने सुनेको छ होइन। अब उनीहरू सरकारी ठाउँमा दिनुभयो होला, प्राइभेट ठाउँमा चाहिँ त्यस्तोसम्म राहतहरू यताउता छैन आएको। बाटोमा हिँड्न पाउँदैन, मेडिकलहरू हतपत कहाँ खोलेको हुन्छ भए पनि अब यहाँ संस्थामा अब यहाँको मेन मान्छेहरू हतपत आउन पाउनुहुन्न। अब हामीसँग त्यस्तो क्षमता पनि हुँदैन कि गएर किनेर ऊ गर्ने। कति त हामीले अब दिसा पिसाबै अब चुहाएर पनि अब दुःख सुख गरेर नै बसिराख्नु परिरहेको छ। सरकारसम्म माग चाहिँ मलाई यस्तो लाग्छ कि यो डिसाबल भन्ने कुरा चाहिँ आफै हुने कुरा, यो जन्मजात होइन त्यो हुने कुरा मात्रै होइन कि। यो भनेको चाहिँ हामी डिसेबलको मात्रै समस्या होइन कि, यो हरेक मान्छेहरूको समस्या हो। भोलि जो पनि डिसेबल हुनसक्छ, जो पनि अपाङ्गता हुनसक्छ होइन। अपाङ्गलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन हुनु कि भौतिक संरचनाहरू पनि होइन अपाङ्ग मैत्री हुनु पऱ्यो। यहाँ पो मैत्री छ, एउटा पैसा भएर सामान किन्नलाई पसलमा जाउँ भने नि त्यो पसलमा गएर सामान किन्नलाई हामी आफैले जान सक्दैनौँ कि, कसैलाई गुहार्नु पर्ने स्थिति पनि छ क्या। त्यही भएर म चाहिँ भौतिक संरचना लगायत अपाङ्गता क्षेत्रमा चाहिँ सबैजना होइन हामी पनि अपाङ्ग नै हो भनेर सरकारले सोच्नु पऱ्यो कि यस्तो संस्थाहरू जहाँ चाहिँ अपाङ्गताले गरेर खाने वातावरणको सिर्जना गर्ने स्थिति बनाउने हो कि होइन, स्वास्थ्यमा लगाउने हो कि, अपाङ्गतालाई चाहिँ सहायक सामग्रीदेखि निःशुल्क दिने हो कि, उनीहरूलाई के गर्ने हो कि हो। त्यसरी बरु छुट्याएर त्यस्तो पैसाहरू चाहिँ बरु यस्तै युज गर्ने सामानहरू किन्ने ठाउँ अथवा यस्तो चलाइरहेको संस्था यस्तो बनाउने ठाउँ त्यस्तोमा चाहिँ युज गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अलिकति राम्रै दृष्टिकोणले हेरिदिनु पऱ्यो जस्तो लाग्छ। हामीलाई सिपमूलक तालमेलहरू दियोस्, त्यसलाई मार्केटिङ गर्ने ठाउँ दियोस्, व्यापारिक केन्द्र बनाइदियोस्, हामीलाई त्यो गर्ने ठाउँ दियोस् होइन। हामीले चाहिँ आफ्नो सिप आफू दक्ष आफैले बन्न सक्ने स्थिति बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ कि। हामीले कुनै पनि अवसर पायो भने मात्रै हामीले सबै कुराहरू गर्न सक्छौँ क्या। हामीले अवसर नपाएरै हामी अपाङ्गता भएको जस्तो लाग्छ कि। अवसर पायो भने कोही पनि अपाङ्गता हुँदैन जस्तो लाग्छ। मैले सहायक सामग्री सिआइसी गर्न पाइपदेखि लिएर जेलीदेखि लिएर डाइपोटहरू लगाउनु पर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ, यताउता गर्नुपर्ने हुन्छ। त्यो सामानहरू मैले पाएको छैन। यस्तो सहर बजारमा जहाँ म्याक्सिमम अपाङ्गता बसेको ठाउँमा यसरी सामान पाएको छैन भने चाहिँ गाउँघरमा बस्नु भएको स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई कति समस्या परेको होला, उहाँहरूले सहयोग सामग्री कहाँबाट पाउनुभयो होला, के गर्नुभयो होला, कसरी उहाँहरूले जिन्दगी चलाउनु भएको होला, यो साह्रै गाह्रो छ, सोच्नै सकिँदैन कि। किनकि हामी एकछिन हामी उठ्न सक्दैन, बसिरहेको छ, पिसाब लिक हुन्छ। पिसाब लिक भएपछि हाम्रो बिस्तारै घाउ पनि हुने सम्भावना हुन्छ, घाउ हुन्छ, यताउता हुन्छ। दिसा पिसाब गर्नलाई हामीले सहयोग सामग्रीहरू युज गर्नै पर्ने हुन्छ, नगरिकन हुँदैन। म अब सरकारलाई चाहिँ के भन्छु भनेदेखि हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति बुझेर उहाँ हाम्रो समस्याहरूसँग अलिकति नजिक भएर हाम्रो लागि चाहिँ अब त्यही हो सहायक सामग्री सरल रूपमा पाओस् होइन। एउटा व्हिलचेयर पनि हामीले अहिले पाउन गाह्रो छ। अहिले व्हिलचेयर एउटा पाउनलाई पनि धेरै समस्या छ कि, अब पाउँदैन। अब कहाँ गएर लिने भन्ने पनि थाहा हुँदैन कि, त्यस्तो छ क्या। यो यस्तो सहायक सामग्रीहरूदेखि लिएर हामीलाई औषधि उपचारहरू गरिरहने ठाउँ होइन, त्यो चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ निःशुल्क गरिदिएर अलिकति सहज रूपमा पाउने ठाउँ बनाइदिएर त्यस्तो गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र हाम्रो अलिकति हामीलाई चाहिँ सिपमूलक तालिमदेखि लिएर हामीलाई चाहिँ केही गर्ने ठाउँ अलिकति बनाइदियो भने चाहिँ
हामी राम्रोसँग काम गरेर आफ्नो लागि आफै गर्न सक्छौँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हजुर नमस्ते, मेरो नाम सुपर राई, मेरो घर खोटाङ अनि मैले चाहिँ यहीँ बिआई फाउन्डेसनमा बसेर थाङ्काको ट्रेनिङ गर्दैछु। मेरो चाहिँ यो स्पाइनल कर्ड इन्जुरी भएको हो। म चाहिँ 2060 सालमा मेरो रुखबाट लडेर मेरो यो मेरुदण्ड चाहिँ पक्षघात भएको छ। त्यसैले गर्दाखेरि म उठेर हिँड्न सक्दिनँ र म चाहिँ सधैँभरि यो व्हिलचेयर नै प्रयोग गर्नुपर्ने हुन्छ। मैले यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले हामी ठप्पै छ, यो भित्र नै हामी अहिले बसिरहेको छौँ र एक आपसमा पनि एकदमै डर मानेर कोही मान्छे आयो भनेदेखि पनि एकदमै डर मानेर मान्छेसँग मान्छे तर्सिएर चाहिँ एकदमै हामी मानसिक रूपमा चाहिँ एकदमै आतङ्कित भएर यो लकडाउनभित्र चाहिँ हामी एकदमै मानसिक त्रासमा नै छौँ। यो लकडाउन सुरु भएपछि हुने हामीलाई समस्या भनेको चाहिँ हाम्रो यो स्वास्थ्य समस्याहरू नै हो। हामी चाहिँ अब चाँडै हस्पिटलहरू गइरहनु पर्ने हुन्छ। हामीलाई विभिन्न स्वास्थ्य समस्याहरू भइरहेको हुन्छ, जुन हाम्रो अब दिसा पिसाबदेखि लिएर हाम्रो हरेक कुराहरूमा हामीले औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो लकडाउन भएदेखि हामीलाई चाहिँ अब मानसिक रूपमा त भए नै भयो, त्यही भएर त्यसमाथि पनि शारीरिक रूपमा पनि हामी एकदमै यो लकडाउनले गर्दाखेरि हामीले अप्ठ्यारो स्थितिको सामना गर्नु परिरहेको छ। र अहिले पनि हामी यो हस्पिटल जानुपर्ने मान्छेहरू पनि अब कति समस्या भएर पनि हस्पिटल जानु पाइरहेको छैन र हामीलाई अहिले धेरै नै गाह्रो भइरहेको छ यो लकडाउनले गर्दाखेरि। पक्कै पनि झेलिएको छ यो लकडाउनले गर्दाखेरि। आर्थिक रूपमा पनि हामी समस्यामा नै छौँ, शारीरिक रूपमा पनि हामी अलिक कमजोर र हाम्रो यो शरीरको अवस्था पनि अलिकति फरक भएको कारणले गर्दाखेरि हामीलाई त यो लकडाउनले गर्दा झनै हामीलाई यसको असर चाहिँ हामीलाई नै अलिक बेसी परेको हुन्छ। यो लकडाउन भएपछि कुनै सरकारको प्रतिनिधि अथवा सरकारको केही पनि हामीलाई यहाँनिर आएर भेट्नु भएको पनि छैन र त्यस्तो केही पनि हामीले राहतहरू पनि त्यस्तो पाएको छैन। अब सुनिन्छ राहतहरू अब थुप्रै वितरण गरेको छ भन्ने कुरा सरकारले त्यस्तो सुनिन्छ, तर अब त्यो कसले राहत पाउनु भयो होला त हामीलाई थाहा भएन। किनभनेदेखि राहत पाउनुपर्ने अब पहिलो प्राथमिकता त हामी होला नि त, होइन? अनि हामी जस्तो पहिलो अब प्राथमिकतामा पर्ने मान्छेहरूले नै राहत पाएको छैन भनेदेखि राहत कसले पायो होला, त्यो अलिकति यो हामीलाई यो सोच्ने कुरा छ। अब यो हामीलाई त्यसै पनि हामी आफै पनि समस्यामा परेको व्यक्तिहरूलाई, होइन, यो सरकारले अझ यो लकडाउनभरिमा हाम्रो यो कसरी जीवन चलिरहेको छ, कस्तो समस्या पर्यो होला भन्ने चाहिँ सरकारले बिल्कुलै हामीलाई चाहिँ एकदमै उपेक्षित गरेको छ। यो लकडाउन भएपछि चाहिँ हामीलाई चाहिँ मेन त हाम्रो यो दैनिक रूपमा चेकअप गर्नुपर्ने मान्छेहरू लाई यो हाम्रो स्वास्थ्यको चेकअप भइरहेको छैन र हामीलाई युज गर्ने हाम्रो सामग्रीहरू, हाम्रो हेल्थ सामग्रीहरू हामीले त्यो सहज रूपमा प्राप्त गरिरहेको छैनौँ र एउटै सामग्रीहरू धेरै दिनसम्म पटक युज गर्नु परिरहेको छ। यो लकडाउन अवधि भएदेखि हामीलाई समस्या अझ थपिएको छ। सरकारले अब मेन त राहत दिँदाखेरि पनि कसलाई दिने भन्ने कुरा पनि अब निर्धारण गरेको हुन्छ होला, होइन? हामी जस्तो समाजले हामीलाई त्यतिकै पनि अवहेलना गरेको व्यक्तिहरूलाई सरकारले हेरेर राहत पहिलो प्राथमिकता हामी जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई दिनुपर्छ र त्यति मात्रै नभएर आगामी दिनहरूमा हामीले अपाङ्गतालाई सरकारले विशेष ध्यान दिएर हाम्रो व्यवस्थापन, हामीलाई हाम्रो विकासको लागि, हाम्रो रोजगारको लागि सरकारले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ सरकारले एउटा नीति नै बनाएर हाम्रो लागि यो अपाङ्गताको विकासमा ध्यान दिनुपर्छ। यो हाम्रो लागि चाहिँ सामाजिक सुरक्षाको लागि यो स्रोत हुन्छ नि, आर्थिक स्रोत चाहिँ कसरी पनि जम्मा गर्नु सक्छ होला भन्ने सरकारले हाम्रो विचारमा। अब सामाजिक सुरक्षा कर भनेर चाहिँ प्रत्येक वस्तुमा 1 रुपियाँ मात्रै त्यसरी सरकारले अब कर सङ्कलन गर्यो भनेदेखि पनि सामाजिक सुरक्षाको क्षेत्रमा खर्च गर्नु मिल्ने चाहिँ आर्थिक स्रोत चाहिँ सरकारले त्यसरी पनि जोड्थ्यो होला। किनभनेदेखि यहाँ हरेक कुरामा धेरै ट्याक्स बढिरहेको छ, तर मेन सामाजिक सुरक्षा कर भनेर नै हरेक वस्तुहरूमा 1 रुपियाँ मात्रै कर त्यसरी सरकारले लगाइदिने भनेदेखि हामीलाई यो हाम्रो व्यवस्थापन, हाम्रो रोजगारीको लागि, हाम्रो शिक्षाको लागि, स्वास्थ्यको लागि, खेलकुद छ, होइन, मनोरञ्जन छ र हाम्रो आवासको लागि आश्रमहरू हुन्छ अनि यो सिप विकास गर्ने केन्द्रहरू हुन्छ। यसको लागि चाहिँ सरकारले आफै पनि आफ्नै स्रोतबाट पनि यो हाम्रो लागि चाहिँ आर्थिक स्रोत चाहिँ जुटाउन सक्थ्यो होला। मेरो
मेरो नाम कुमारी मगर हो। मेरो घर तेह्रथुम जिल्ला छथर गाउँपालिका पर्छ। अहिले हाल चाहिँ म यहीँ नारायणटार बस्छु अनि म यहीँ बिआइए फाउन्डेसनमा टेलरिङमा चाहिँ काम गरिरहेको छु। अपाङ्गता चाहिँ यो फिजिकल नै हो। म पनि मेरो यो दाहिने खुट्टा चाहिँ घाउ भएर सानोमा म 12 वर्षको हुँदाखेरि घाउ भएर अनि भित्र हड्डी पाकेर चाहिँ यस्तो भएको। त्यसपछि अपरेसन गरेर अहिले चाहिँ केहीसम्म हिँड्न सक्छु। पाहाडमा चाहिँ अलिकति गाह्रै हुन्छ, सम्म ठाउँमा चाहिँ म हिँड्छु नै। त्यस्तो धेरै चाहिँ चलाउँदिनँ, धेरै जसो अलिकति देब्रेले नै गर्छु प्रायः। अब धेरै दुख्यो भने म मोटरबाट नै चलाउँछु। हामीले खास कपडा भन्दा पनि अब यो ब्यागहरू पर्सहरू बनाउने हो। अनि हाम्रो सामानहरू चाहिँ अहिलेसम्म चाहिँ भोलिन्टियरहरू आउनुहुन्छ, बाहिरबाट चाइनातिरबाट आउनुहुन्छ। खास हामीले अहिलेसम्म मार्केट चाहिँ पाइरहेको छैन हाम्रो टेलरिङको लागि चाहिँ। मार्केट चाहिँ खोजिरहेछौँ, मार्केट नपाएर अलिकति काम त्यस्तो धेरै छैन। कहिलेकाहीँ यस्तो बाहिरतिरबाट नै हामीले खोजेर कामहरू गर्छौँ। कहिले त हामीले खर्च हुने जति पनि हामीले काम हुँदैन नै। अब कुनै कुनै दिन त हुन्छ होइन, कहिलेकाहीँ अब अर्डरहरू आएको बेला त राम्रै हुन्छ, कहिलेकाहीँ त उठ्दैन नै। लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ ठिकै थियो। समस्या भनेको अलिकति बाहिरतिर अब हिँडडुल गर्न, अब अलिकति केही आफ्नो समस्याहरू, कहिलेकाहीँ हस्पिटलहरू जानुपर्ने हुँदा नि अब त्यसमा हामीले चेकअप गराउनु पर्दा जान पाइएन। अनि यसो तरकारी सरकारी लिन जानुपर्दा पनि अब त्यसमा अलिकति समस्या हो। बाहिरबाट सोध्ने मान्छे कोही आएन। हामीले अब बिआइएबाटै हामीले अलिअलि राहत लग्यौँ। अनि बाहिरबाट पनि अब एकचोटि ल्यायौँ, साथीहरूले मिलाइदिनु भएको थियो। अनि खास राहतको लागि पनि अब हामीले अहिले 1-2 चोटि पायौँ। अब म पनि एक्लै छु, यहाँ साथीसँग बस्छु। त्यस्तो गाह्रो त भएको छैन। अब त्यसरी अब साथीहरूले पनि हेल्प गर्नुभएको छ हामीलाई पनि। सरकारी निकायबाट कहीँबाट त्यस्तो सहयोग अहिलेसम्म आएको छैन। सरकारले त अब त्यही भनेको छ, अब यत्रो 10 अर्बभन्दा माथिको हामीले राहत बाँडिसक्यौँ त भनेको छ। हामीले त्यो न्युजमा चाहिँ सुन्छौँ होइन, तर अब खोइ हामीले अहिलेसम्म हामीले पाएको छैन अहिलेसम्म। अब हामीले नपाएपछि अब कसरी चाहिँ अब कहाँ गयो है, केमा खर्च भयो, अथवा त्यो खर्चै भएको छैन, त्यत्तिकै छुट्टाएर मात्रै राखे हो कि सरकारले, अब त्यो चाहिँ अब उहाँहरूले नै जान्नुहुन्छ। खास त हामी अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब रोजगार चाहिँ हुनुपर्ने हो होइन। अब अलिकति पढेकोलाई चाहिँ केही हुन्छ भन्ने पनि हुन्छ। अब सबै डिजेबलहरूले अब पढेकै छ भन्ने नि हुँदैन नि त। अब कति त अब एकदम विकट गाउँको हुनुहुन्छ, अब हिँड्न नसक्ने त्यस्तो समस्याहरू हुन्छ। त्यही कारणले गर्दा नि अब मैले पनि त्यही कारणले पढ्न सकिनँ होइन। अनि अब सुरुमा बिरामी हुन्छ, त्यसपछि बिरामी भएर हस्पिटल बस्नुपर्छ 2-4 वर्ष। हाम्रो 2-4 वर्ष हस्पिटल बसेपछि त्यत्तिकै हाम्रो पढाइ ग्याप हुँदो रहेछ। अनि दिमागमा नि अलिकति असर पर्ने क्या, अलिकति पढ्न नसके जस्तो। अनि त्यस्तै समस्या आउने। गाउँमा गएर त अब अलिकति सकिँदैन नै। अनि पाहाडतिर धेरै गाह्रै हुन्छ। अब धेरै जसो सबै शिक्षित हुनुहुन्न, डिजेबलहरूलाई धेरै गाह्रो छ होइन। अब नपढेको साथीहरूलाई पनि अब खास यस्तो रोजगार चाहिँ जे सक्नुहुन्छ, जस्तै सिपमूलक कामहरू होइन, जे हुन्छ त्यही चाहिँ अब रोजगार दिनुपर्छ जस्तो चाहिँ लाग्छ। डर त लाग्छ नि, हामीले डर लाग्छ। किनभने अब हुन त अब अहिले चाहिँ अस्ति एकचोटि मैले न्युजमा के सुनिरहेको थिएँ भने अब यो जस्तै अब मैले नपाए पनि होइन, मैले त अब अहिलेसम्म भत्ता पाएको छैन। अब जस्तै हामीभन्दा नसक्ने साथीहरू नि हुनुहुन्छ होइन। हामीले नपाए पनि अरूले साथीहरूले पाइरहनु भएको चाहिँ अब निलो कार्डको चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ काट्ने भनेर त्यो पनि सुनेको थिएँ क्या। मलाई त्यस्तो त्यो न्युजहरू सुन्दा चाहिँ मलाई पनि एकदम रिस उठिरहेको थियो। जस्तै मैले नपाए पनि म जस्तो अरू साथीहरूले अब पाइरहेको भत्ता किन काट्ने, अब कतिको कामै छैन होइन। त्यही भत्ताको भरमा बाँच्नुपर्ने अवस्था छ धेरै साथीहरूको। अनि त्यति बेला चाहिँ रिस उठिरहेको थियो क्या मलाई। हामी जस्तो शारीरिक अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ गाउँघरमा जुन जस्तोसुकै विकट ठाउँमा पनि सरकारले चाहिँ गाउँमा खोजी काम गर्न सक्नेलाई केही न केही काम चाहिँ रोजगार चाहिँ दिनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो नाम छवि कुमारी ओली हो। मेरो घर चाहिँ दाङ हो। म चाहिँ अहिले यहीँ काम सिकिरहेको छु। मेरो यो खुट्टा चाहिँ सानो 6 महिनामा जलेर त्यो छ, अहिले कृत्रिम खुट्टा लगाइरहेको छु। म यो संस्थामा आएको 3 वर्ष पुग्छ। अब म चाहिँ ढाका बुन्ने ट्रेनिङ गरिराखेको छु। अहिले फ्यामिली सहित बाहिर बस्छौँ, काम सुरु भइरहेछ, काम पनि अलिअलि गर्ने अनि ट्रेनिङ पनि लिने हो। म यो मेरो खुट्टा चाहिँ कृत्रिम खुट्टा लाएर म अहिले हिँडिरहेको छु। न यो खुट्टा नभए म हिँड्न सक्दैन। के अरे हामी काम गर्नलाई दिउँसो यहाँ आउँछौँ, बिहान बेलुका चाहिँ हामी कोठामै बस्छौँ, बाहिर बस्छौँ भाडामा। श्रीमान त एबल नै हुनुहुन्छ,
उहाँ चाहिँ अहिले यस्तो ज्यामी कामहरू गर्नुहुन्छ। लकडाउन सुरु हुनुभन्दा पहिले हामीले त्यही धेरै होइन, हामी 4-5 हजार कोठा भाडा तिर्ने मात्रै हो, त्यति नै कमाउँथ्यौँ। अहिले चाहिँ अब त्यस्तै छ, काम गरेपछि पैसा आउने हो होइन, काम नगरेपछि हुँदैन। पहिला चाहिँ काम गऱ्यो भने चाहिँ आउने नचाहिँ नआउने थियो। अहिले चाहिँ अब अलिअलि धेरै उनीहरूलाई चाहिँ काटेर अलिअलि जस तरकारी खानलाई दिइराख्नु भएको छ। अरू रुम भाडा यता खानापिनालाई चाहिँ गाह्रो भइरहेको छ। धेरै समस्या छ नि, हामीले त अब घरमा पनि हेर्नुपर्छ। अब मेरो हस्बेन्डको काम नहुँदा चाहिँ अब धेरै गाह्रो भएको छ, खानादेखि सबै धेरै कुरामा। बच्चाहरू छ, बच्चाहरूले यो चाहियो ऊ चाहियो भन्छ, अरू कोठामा बस्न मान्दैन, धेरै खानेकुरा खोज्छ उनीहरूले। अब फलफुल कि यताउता केही नै खान पाएको छैन, भात मात्रै बच्चाहरू खाँदैन, त्यही भात खान नि गाह्रो भइरहेछ। हाम्रो चाहिँ घरमा पनि हेर्नुपर्छ। आमा बुवा चाहिँ गाउँमा हुनुहुन्छ अनि हामीले चाहिँ कमाएर पठाउनु पर्थ्यो, अहिले चाहिँ अब गाह्रो भइरहेछ। अहिले श्रीमान अहिले काम भएको छैन, त्यही भएर रासनहरू पनि किन्न यताउता गाह्रो भइरहेछ। यहीँ अफिसको पैसाले मात्रै अब कति नै पुग्नु र कोठा भाडा पनि अब 3 महिना जति भइसक्यो दिएको छैन। अब अलिअलि बच्चाहरू बिरामी हुन्छ, औषधि उपचार गर्नुपर्छ। सरकारले दिएको कुनै पनि राहत हामीले पाएको छैन। ओडाबाट 5 केजी दिन्छ भनेर भनेको थियो, तर हामीले त सोद्धाखेरि कुपनहरू सिद्धिसक्यो भने हामीलाई त केही पनि दिएन। खै कहाँ बाँड्यो हामीले चाहिँ हामीलाई चाहिँ पाएन, एक पैसाको पनि पाएको छैन हामीले चाहिँ। अब सरकारले अब के गर्नु, अब काम गरे खाने मान्छेहरूलाई एकदमै गाह्रो भइरहेछ। अब काम गर्ने मान्छेहरूलाई चाहिँ अलिअलि राहतको प्याकेजहरू अब यस्तो बेलामा राहतहरू केही दिए भए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही हामी अब यहाँ यत्रोजना अपाङ्गहरू छौँ, अब यो संस्थाले मात्रै धान्न गाह्रो भइराखेको छ। अलिअलि केही अनुदान दिएको भए चाहिँ सरकारले हामीलाई अलिक केही राहत मिल्थ्यो होला। अब एकजना व्यक्तिले मात्रै यो संस्था त्यो गर्नुभएको छ, त्यही भएर अहिले संस्थालाई पनि गाह्रो भइरहेको छ। सरकारले पनि केही अनुदान गरिदिएको भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीले चाहिँ अब लकडाउन हुनुभन्दा पहिले चाहिँ हामीले भन्दा पनि यहीँ अफिसमा दिने हो, अनि बाहिरबाट पर्यटकहरू आएर चाहिँ लिनुहुन्थ्यो। अब अहिले चाहिँ त्यो बन्द छ, त्यही भएर अफिसलाई पनि एकदमै गाह्रो भएको छ। मेरो चाहिँ नाम अमृता राई हो। हामी 2 जना श्रीमान श्रीमती। मेरो श्रीमानको नाम चाहिँ मदन कुमार राई। अनि अब हामी अहिले कहाँ बस्छौँ भने यहाँ नारायणघाट वार्ड नम्बर 6 चामुण्डा स्कुल छेउमा। हाम्रो घर चाहिँ मेरो चाहिँ उता भोजपुर हो, श्रीमानको चाहिँ सङ्खुवा सभा। मेरो यो स्पाइनल कट भएको चाहिँ अहिले हालसाल 11 वर्ष ठ्याक्कै पुग्यो। कोठा भाडा मेरो 3500 पर्छ है। मेरो पेसा पनि छैन, आम्दानी छैन। सरकारले माग्छ भने म पनि सकेसम्म मागेरै गुजारा चलाइरहेको छु। पेसा छैन, यताउता जाने यसो गर्ने एउटा ठेला पेसा गर्ने गरिएको छ हालसाल। पानीपुरी चटपटे यस्तै खिचडी मिश्री यहाँ नजिक छ। टोइलेट बाथरुम आउनुलाई मेरो कोठामा टोइलेट जानुलाई भर्याङ छ। भर्याङ भएपछि मेरो हुलचेर जान्दैन, नभएपछि म यो यसमा चढ्छु यता आउँछु, नभए म बिस्तारमै गर्छु। मेरो समस्या त्यो छ, आम्दानी स्रोत छैन अहिले। हामी यसरी साथीभाइहरूसँग सरसल्लाह गरेर यताउता चिन्जान गरेर रातको सहयोग चाहिँ हामीले अहिले गुजारेर खाजा मिलाइरहेको छौँ। मेरो चाहिँ पोलियो सानो भएको, अनि खास गरी चाहिँ अब हाम्रो दराईहरूको देउता लागेको सानोमा भन्नुहुन्थ्यो। यहाँ चाहिँ डक्टरहरूले पोलियो भएको भन्नुहुँदो रहेछ। एक साइड चाहिँ मेरो खुट्टा सुकेको क्या। अनि यसरी म गाउँमा त धेरै नै अब 4 पाउले हिँड्थेँ म, पछि उपचार गरेर अलिक यत्तिको हिँड्नु सक्ने भएको। मैले सङ्घ संस्थामा नै आबद्ध भए, दुःख गरेँ, तर मलाई सङ्घ संस्थाले कसैले सहयोग नै गरेन। सङ्घ संस्था मैले अब नाम पनि लिन्छु, सङ्घ संस्थाको लागि म काम पनि गर्दिनँ, सङ्घ संस्थामा आवाज नै गर्दिनँ। 72 सालमा एसएलसी दिएको, 73 सालमा हाम्रो भेट भयो। अनि यत्तिकै अब यस्तै हामी भेट्यौँ अनि बिहे भयो। व्यक्तिगतले चाहिँ दिनुभएको छ हामीलाई है। व्यक्तिगत सहयोग चाहिँ अब तिमीहरू त्यस्तो रहेछौ भनेर आउँछ नि, त्यस्तोहरूले चाहिँ खोइ हामीले सरकारबाट त पाएको छैनौँ हौ। त्यस्तै धेरै हामीले समाचारहरूमा अब टिभीहरूमा हेरिरहेको छौँ है, तर हामीले चाहिँ पायौँ। सरकारले त हामीलाई त अब उहाँले देखेपछि के गर्नुपर्छ उहाँले थाहा होला नि। अब धेरै छ नि हाम्रो अब अपाङ्गको सहयोग गर्नुपर्ने। अब हामी अशक्त मान्छेलाई त, तर खै खासै सरकारले त गर्दैन रहेछ। जति गर्नु पऱ्यो मान्छेले आफ्ना आत्माले बुझ्नेहरूले व्यक्तिगतबाट गर्ने रहेछ के, मलाई त्यस्तो लाग्छ हौ। सरकारले गर्छ थुप्रै बजेटहरू यस्तो अशक्तहरूको लागि अब भेला पार्यो, कता बाँड्यो भन्छ है। खै पराई अपाङ्गले त त्यस्तो भेटेको उनै हुँदैन हौ। नेपाल सरकारले हामी जस्तोलाई पेसा सुविधा सक्ने आमदाम सुविधा दिनु भने त हामी किन सक्दैनौँ? सरकारको त आश नगर्दा हुने रहेछ साँच्चीकै, त्यस्तै लाग्छ हामीलाई त। बरु मान्छेले आफूले हेरेर व्यक्तिले होइन, अब उनीहरूले खाएर अब बरु उबारेको हुन्छ नि,
त्यस्तो दिने व्यक्तिहरू धेरै भेटिन्छ। सरकारबाट चाहिँ हामीले चाहिँ त्यस्तो सहयोगहरू चाहिँ सरकारले त अब हामीलाई त हामी जस्तो नसक्ने मान्छेलाई अब बसेर खाने ठाउँ होइन, त्यस्तो अब आउनु जानुलाई पनि यस्तो हुलचेयरहरू गुड्ने ठाउँ, सजिलो ठाउँमा है त्यस्तो अब जाने ठाउँहरू बनाइदिने, अनि हामी जस्तो अपाङ्गको बच्चाहरूलाई है पढाइदिने त्यस्तो सुविधा पाएको भए त कति उहाँलाई धन्यवाद दिन्थ्यो नि, खै त नपाउने रहेछ त। सरकारबाट त हामी खासै के त पाएको छैन। नमस्कार, म फलानु नाम दिल्लीबाट रोका हो, ओखलो घर मेरो, बसेको अपनाभित्र हो। म दुःख सुख गरेर खाइरहेको छु। सरकारले चामल दिएन, हामी वडा अध्यक्षले दिनुभयो, वडा अध्यक्षले एक ढोर चामल ल्याएर दिनुभयो मलाई चाहिँ। अनि घरमा भन्नेले एक ढोक्रो दिनुभयो मलाई। अपना मेरो पछि बिमार भएर अपना भएको म, अनि सरकारले त हामीलाई दिएकै छैन। केही दिएको भत्ता नै अस्ति धुने काट्दियो। सरकारले हामीलाई भत्ता बढा भयो भने त भत्ता बढेन, हामी अपना उल्टै भत्ता काट्दियो। यति करोड पैसा दियो भनौँ, तर यति करोड पैसा दिएको होइन। आफ्नो खल्टिएको पैसाले झिकेर चामल किन दिनुभएको अध्यक्षहरूले नि, कलापको घरमा ल्याउने आफ्नो खल्टिएको पैसा झिकेर दिनुभएको हो, हामीले चामल ल्याइदिनु भएको। कृष्ण करेलले ल्याएर 5,000 पैसा बाँडिदिनु भयो। हामीले उसलाई धन्यवाद हामी दिन्छौँ। हामी अपना सबैले दियो, 5,000 पैसा दियो, हामी धन्यवाद दिन्छौँ। अन्त सबैले दिनु, अपना सबैले दिनुभयो, यो बुझ्नेहरूले दिनु, सबैले दिनुभयो, बुढाले दिनुभयो, सबैले दिनुभयो। किन करेलले सबैले पैसा दिनुभयो, 5,000 पैसा सबैले दिनुभयो। उसलाई धन्यवाद दिन्छौँ हामी। यहाँभित्र मुद्दा परिरहेछ, 1 करोड पैसा भचार गरेर खाइन्छ। अध्यक्षले यहाँको अध्यक्षले मुद्दा लडिरहेको थियो। यहाँ बालबालिका मन्त्री अस्ति आउनुभयो, उनले हेरेर जानुभयो, कारबाही के भएको छैन, अदालत मुद्दा चलिरहेछ, ऊ भएर हिँडिरहेछ। मुन सिस्टा हो, मुन मर्जर, उसले 1 करोड पैसा भचार गरेर खायो, अपनहरू पैसा सबै खायो, उयो भाडाहरू सबै उठाएर उसले खायो, अझै खाइरहेछ, तर कारबाही के भएको छैन। त्यही हो, अपन धेरै छन् भने उसले भन्यो, तर भनेर के गर्नु। यहाँ ऋण मात्रै छ, 5 लाख 5-10 लाख त ऋण, 30 लाखसम्म ऋण सूर्यकुमारले 30 लाख ऋण काटेर खुवाउनु भयो, भएर हिजो अस्ति पैसा लिएर खुवाउनु भयो। सरकारले हामीलाई भत्ता बढाइदियो भने त त्यो पढाउँदैन, उसले भत्ता त केही पनि गर्दैन, उसले उसको गोजीको पैसा यो सरकारको काम लाग्दैन। यो हामीलाई मार्न आएको यो कम्युनिस्ट सरकार हो, यसले मार्छ, त्यति मात्रै हो। हामी घुमेर हिँड्थ्यौँ भने नि घुम्ने ठाउँ दिएन। एकपल्ट कमलतिर घुम्न जाँदा भने हामी अपनाहरू त्यो घुम्न दिएन, गाडीमा हालेर लग्यो हामीहरूलाई त्यो सरकारले। त्यो ज्यानमारा सरकार हो, त्यो कमिटी भने ज्यानमारा हो, हजुरलाई थाहा होला। यो अहिले बलात्कार भइरहेछ, कारबाही केही भएको छैन हेर्नु, दुनियाँ छोरी मारिरहेछ, दुनियाँ छोरा मारिरहेछ, कारबाही केही भएको छैन। गोजीको पैसा हाल्छ, छोडिदियो। यति मात्रै होइन, अझै पनि फरक क्षमता भएका नागरिकहरूको समस्या निकै छन्। यस विषयमा अपाङ्ग सेवा सङ्घका अध्यक्ष दयाराम महर्जन यसो भन्नुहुन्छ। यिनी दयाराम महर्जन फरक क्षमता भएका र शारीरिक अपाङ्गता भएका व्यक्तिहरू विद्यार्थीका रूपमा आएपछि उनले ती विद्यार्थीहरूलाई शिक्षा दिनका लागि आफै ब्रेल लिपि सिके, सांकेतिक भाषा पनि सिके। सुरुमा उनले अपाङ्गता भएका आफ्ना विद्यार्थीहरूलाई कमल विनायक मन्दिरको पार्टीमा राखेर सेवा गरे। बिस्तारै भाडाको होस्टेलमा विद्यार्थीहरूलाई स्थानान्तरण गरे। सबैको सहयोगले राम्रो हुँदै गयो। केही विदेशी दाता जग्गा किनेर भवन पनि बनाइदिए, तर ठूलो भवनमा संस्था चलेकै छ भनेर आजकल उनलाई थोरैले मात्रै सहयोग गरिरहेका छन्, जसका कारण विद्यार्थीहरूको लालन पालनमा समस्या परिरहेको छ। नमस्ते, मेरो नाम दयाराम महर्जन, म यस अपाङ्ग सेवा सङ्घको संस्थापक अध्यक्ष हुँ र म पेसाले म शिक्षक हुँ। अहिले लकडाउन भइसकेपछि यहाँ भनौँ रोगले कुनै समस्या छैन, डर मात्रै धेरै छ। हुन त के मलाई यो किन डर बढी भयो भने नि, आजभन्दा 2 वर्ष अगाडि पनि यो भाइरल जुन ज्वरो जुन छ, एकैचोटि 35 जना बच्चा बिरामी भएको थियो। एकैचोटि 35 जना बच्चा बिरामी हुँदाखेरि कसैलाई इमर्जेन्सीमा लैजानु पर्ने, कोही के र यहाँ औषध खुवाइरहनु पर्ने। एकैचोटि 35 जना बच्चा बिरामी हुँदाखेरि यहाँ स्टाफ पनि बिरामी भयो, डर भयो। त्यो डरको कारणले गर्दाखेरि मलाई यो बिरामीमा पनि यही होला भन्ने डर धेरै थियो। हुन त केही भएको थिएन, तर डर बढी भयो। अनि समस्याको के अरे जुन खानाको समस्या होला, अनि औषधिको समस्या होला भन्ने के अरे जुन मास्कको सेनिटाइजरको समस्या होला भन्ने भयो। तर मैले यो अस्ति जुन एउटा के शिक्षा मन्त्रालयबाट मास्क दिन ल्याउनु भयो, अनि महासङ्घबाट सेनिटाइजर, साबुन, प्याड,
तरकारीहरू दिन ल्याउनु भयो। त्यसले गर्दाखेरि भनौँ न सरसफाइको लागि अलिक धेरै सहयोग मिलेको छ। अनि मैले जुन खानाहरू को लागि अभाव होला भनेर हामीले जुन सधैँ लिइरहने पसलबाट अलिक बढी ल्याएर स्टक राखेँ। त्यसले गर्दाखेरि त्यति समस्या आएन, बच्चाहरू बाहिर पठाएनौँ। त्यसले गर्दाखेरि रोग सल्लाह भने मलाई डर पनि भएन र आउने जो आउनुहुन्छ उहाँलाई मैले के अरे जुन ढाडा हात धुने अनि के अरे जुन दूरी कायम राख्ने कुराहरू अप्ठ्यारो भए पनि मैले के अरे भनेर सेफ्टी राखेको हुनाले मलाई त्यति समस्या भएन। अनि बच्चाहरूलाई पनि यहाँ बस्दाखेरि घर जान पाएन भन्ने जुन हुन्छ नि त्यसमा के अरे अप्ठ्यारो नहुने गरी मैले के अरे उहाँलाई रमाइलो गर्नको लागि बिबी दिने। अनि त्यसपछि खानेकुरामा अलिकति बढी इनर्जी आउने खालको भनौँ रोग प्रतिरोधात्मक क्षमता बढ्ने गरिकन उनीहरूलाई हेरेको छौँ। र पढाइमा पनि ध्यान दिनुको लागि एकले अर्कोलाई पढाउने भनेर टिचरको लागि यहाँ टिचर त अहिले भएन, त्यसैले के एकले अर्कोलाई पढाउने भनेर उ गरेँ। अनि जस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो के धेरै सृजनाहरू यहाँ गरेको छ। यो बनाउने कुराहरू, यो फुलहरू बनाउने कुराहरू, धेरै कुराहरू बनाउने भयो। र उनीहरूलाई के अरे मैले जुन गार्डनमा पनि घाँस रोपेको लागि के अरे अहिले त्यसलाई के अरे बिगारेर गरे तरकारी बारी बनाएँ। यसै के भनौँ काममा के अरे इन्गेज बनाएको हुनाले उनीहरू चुप लाएर बस्नु परेन। लकडाउनको बेलामा घर गएकाहरू जो छ उहाँहरूलाई के अरे ल्याउनुको लागि गाडी नचलेसम्म, स्कुल नखोलेसम्म त ल्याउनलाई अलिक अप्ठ्यारो छ। अहिले त भनौँ लकडाउन छ अनि फैलिराखेको छ। यहाँ ल्याउँदाखेरि एकै ठाउँमा राख्दाखेरि भनौँ फैलिने सम्भावना बढी हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसैले लकडाउन खोलिसकेपछि उहाँलाई के एकैजना के ल्याउने र एकदमै जचाएर ल्याउने काम गर्छु। र अहिले पनि के फोन गर्दैछन् बच्चाहरू आउने कुरामा म आउँछु, मलाई गाह्रो भयो। किन त्यसो भएको भने सबैजना घर जान पाएको छैन। मैले यहाँबाट पठाएँ, धेरै घर टाढा हुनेहरू नजिकको आफन्तमा पनि बसेका छन्। अब नजिकको आफन्तमा महिना दिन बस्ने, हप्ता दिन बस्ने भयो भने पो सजिलो हुन्छ। अर्काको घरमा आफन्तमा 2 महिना 3 महिना बस्दाखेरि त राख्नलाई पनि गाह्रो, बस्नलाई पनि अप्ठ्यारो भइरहेको छ। यहाँ भयो भने त परिवार जस्तो बसिरहेको हो, त्यहाँ पाहुना जस्तो बस्दाखेरि धेरै गाह्रो भइरहेको छ। जस्तो अब भनौँ जुम्लाको सुर्खेतमा बसिरहेका छन्, सुर्खेतमा दिदीकोमा भिनाजकोमा बस्दाखेरि त कोठामा बसिरहेका छन्। उसलाई कोठा दिनु पर्दाखेरि त त्यहाँ भान्सा सुत्ने ठाउँ सबै कुरा त ठाउने भयो। अब उनीहरू सकेसम्म यहाँ आउन खोज्छन्। जस्तो अहिले के अरे जुन रितिका जुन फोन गर्दै आएको बच्चा छ, अब उसलाई के अरे सानैदेखि यहाँ 2 वर्षदेखि 2.5 वर्षदेखि राखेको, घर जान उसलाई के अरे मनै छैन, आउने मात्रै कुरा गरिराखेका छन्। त्यसैले अब यहाँ ल्याउने यो लकडाउन खोलेपछि बिस्तारै ल्याउने कोसिस गर्छु। एकैचोटि नल्याउने, उनीहरूलाई जचाएर ल्याउनु भनेर कोसिस गर्छु। यो लकडाउनको समयमा अहिले बालबालिकाहरूलाई यहाँ ल्याउँदाखेरि अब स्कुलमा भयो अनि कलेजमा भयो, यस्तै होस्टेलहरूमा जहाँ धेरै बच्चाहरू बस्छन्, त्यसको लागि स्वास्थ्य सेवाहरूको एउटा प्याकेज बनाएर एउटा चेक गर्ने व्यवस्था गरिदिनु भयो भने राम्रो हुन्छ। अब यहाँ ल्याउँदाखेरि बालबालिकाहरू घरबाट कसरी ल्याउँछ हामीलाई थाहा हुँदैन। यहाँ भनौँ अब 60 जना एकै ठाउँमा बस्छ, एकजना कुनै सङ्क्रमित आयो भने त सबैलाई सरिहाल्छ। सबैको के अरे भनौँ न सबैलाई सरिसकेपछि त यो संस्थाले सुरक्षा दिन सक्दैन। त्यसैले के एउटा ल्याउनुभन्दा पहिला एउटा के अरे जाँच्नको लागि जचाएर पठाउने अर्थात् सर्टिफिकेट दिएर पठाउने आफ्नै के अरे एउटा मेकानिजम कसरी गर्न सकिन्छ त्यो व्यवस्था गरिदिनु भयो भने राम्रो। अनि अर्को कुरा अब बालबालिकाको लागि यहाँ लकडाउन पछाडि एउटा सिपको लागि विकास गरिदिनु भयो भने राम्रो। अब यो लकडाउनको बेलामा स्कुल बन्द छ अनि बच्चाहरू यहाँ आउन हतार छन् र त्यसको लागि सहजताको लागि भनौँ न हामीलाई के अरे भेहिकलको व्यवस्था
उहाँहरूलाई पासको व्यवस्था भयो भने सजिलो हुन्छ। अब त्यो अब यहाँ मलाई मात्र भनेर मिल्दैन होला, भनौँ सबै होस्टेलहरूको लागि के अरे अब कसै सम्भव हुन्छ त्यो गरिदिनु भयो भने राम्रो हुन्छ। यहाँ लकडाउनको बेलामा यसको समस्या के छ भने नेपाल सरकारले अब भोलिदेखि नै अस्तिदेखि धेरै जसो स्कुलमा सुरु भइसकेको छ अनलाइन क्लासहरू। तर हाम्रो बहिरा विद्यार्थीको लागि दृष्टिविहीन बालबालिकाको लागि अनलाइन क्लास सुरु हुन सकेको छैन। एउटै क्लासमा पढ्ने विद्यार्थी जसले के सुन्न सक्छन्, देख्न सक्छन्, सामान्य बालबालिकाले अनलाइनबाट क्लास भइराखेको छ। तर अपाङ्गता भएको बालबालिकाको लागि अनलाइनबाट क्लास भएको छैन। त्यसमा पनि के पछि परेको छ। कुनै एउटा देशमा समाजमा समस्या आउन साथै त्यसको असर पहिलो नै अपाङ्गता भएको बालबालिकामा पर्न गएको एउटा उदाहरण हो। अहिले के जुन हाम्रो आफ्नै स्कुलमा पनि अनलाइन क्लास चलेको छ, जुन क्लास देख्नको लागि सुन्नको लागि भइराखेको छ। तर दृष्टिविहीन विद्यार्थी बहिरा विद्यार्थीको लागि के चलाउन सक्ने अवस्था भएन। त्यसको मुख्य कारण के भन्दाखेरि उहाँहरूसँग हामीले के दिन सक्ने जुन ल्यापटपको कुरा भयो, वाइफाई भयो, यिनीहरू नपुग्दाखेरि, त्यो पहुँच नपुग्दाखेरि उहाँले चलाउन सक्नु भएन। त्यसरी त्यो प्रविधि यो एउटा के यहाँ देखेको कुरा हो। सायद मेरो विचारमा सबै ठाउँमा नेपालभरि नै यो सुविधा छैन होला। यदि हामीले के रेडियोको माध्यमबाट यो शिक्षा दिन सकेको खण्डमा दृष्टिविहीन विद्यार्थीले सुनेर त्यो शिक्षा लिन सक्छ होला। अथवा समाचार भने जस्तै के साङ्गीतिक भाषाबाट एउटा मात्रै क्लास सञ्चालन गर्न सकेको खण्डमा पनि बहिरा विद्यार्थीले त्यो हेरेर शिक्षा लिन सक्थ्यो होला। त्यो त्यतातिर नेपाल सरकार अर्थात् शिक्षा तथा प्रविधि मन्त्रालयबाट त्यतातिर पनि ध्यान दिनुपर्छ कि जस्तो लागिराखेको छ। 9-10 क्लासको लागि यहाँ क्लास दिनसरी अनलाइन क्लास हुन्छ। तर त्यो क्लास दृष्टिविहीन विद्यार्थीको लागि, बहिरा विद्यार्थीको लागि उपयुक्त भएको देखिएन। दृष्टिविहीन विद्यार्थीदेखि लिएर सबैको लागि लकडाउन भइसकेपछि जुन पाठ्य पुस्तक भयो, सबै कुराहरू उहाँलाई चाहिने कुराहरू पनि ठिक समयमा पुर्याइदिनु भयो भने हुन्छ। जस्तो अहिलेको लागि पनि हो भने पाठ्य पुस्तकहरू जुन पुस्तक विक्रेताहरूबाट जुन जनक शिक्षाबाट प्रकाशित अनि विभिन्न पाठ्य पुस्तकहरू प्रकाशित गर्ने जुन प्रकाशकहरूले दिएको, पब्लिसरहरूले दिएको जुन पुस्तकहरू बजारमा आइसकेको छ। तर दृष्टिविहीन विद्यार्थीले पढ्ने जुन ब्रेल लिपिको पाठ्य पुस्तकहरू अहिले असार जेठ महिनाको अन्तिम भइसकेको छ, आइपुगेको छैन। यसले गर्दाखेरि पनि असर गरेको छ। यो लकडाउनले गर्दाखेरि लकडाउन हुँदाहुँदै अरूको चाहिँ आइसक्छ, क्लास पनि चलिरहेको छ। तर उनीहरूलाई पनि न पुस्तक आउँछ न त अनलाइन क्लास सुरु हुन्छ। त्यतातिर पनि ध्यान नपुगेको जस्तो भइराखेको छ। त्यतातिर पनि ध्यान दिनको लागि सम्बन्धित निकायलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रम अब जनता बोल्छन् आजका लागि यति नै। सम्पूर्ण युनिटका साथसाथै म माधव गुरागाई बिदा चाहन्छु। नमस्कार।